यो बाढी पहिरोको जुन खालको अवस्था भयो करिब तिन दिनसम्म परेको पानीको निरन्तर परेको पानीको कारणबाट काठमाडौँ उपत्यका लगायतको जति पनि क्षतिको विवरण अहिले चाहिँ समरतामा आइराखेको छ यसलाई हेर्दाखेरि चाहिँ तिन चारवटा एङ्गलबाट हेर्न पर्छ जस्तो लाग्छ मलाई एउटा त हाम्रो हामीलाई विभिन्न चरणमा विभिन्न समयमा विपदले झगझगइराखिरहेछ विपद पछाडिको जुन अवस्था छ त्यसमा चाहिँ मान्छेको मृत्यु भएको छ हाम्रो भौतिक रूपमा चाहिँ क्षति भएको छ आर्थिक रूपमा चाहिँ क्षति भएको छ सामाजिकदेखि चाहिँ सांस्कृतिक धेरै चिजमा त्यसले चाहिँ क्षति पुऱ्याइरहेको छ तर त्यसबाट हामीले राम्रोसँग शिक्षा लिन सकिरहेका छैनौँ त्यो छ तर चाहिँ शिक्षा लिन सकिरहेको छैनौँ त्यो अनुसारको काम अगाडि बढाउन सकिरहेको छैनौँ त्यो चाहिँ कुरा चाहिँ त्यसले चाहिँ देखाउँछ यसमा विशेष गरेर पछिल्लो चरणमा चाहिँ मौसमको परिवर्तनले निम्ताउन सक्ने जुन खालको खतरा थियो त्यो खतराको बारेमा पनि हामीले राम्रोसँग आकलन गर्न सकिएको देखिरहेको छैन काठमाडौँका विभिन्न नदीहरूमा आएको बाढी वा अरू चाहिँ तपाईँको चाहिँ खोला नालामा आएको बाढी जुन देखियो त्यो हेर्दाखेरि त यस्तो खालको बाढी फेरि पनि आउनसक्छ किनकि मौसमको जुन परिवर्तन भइरहेछ त्यो अनुसार त फेरि पनि आउनसक्छ काठमाडौँको भनौँ बागमतीमा आएको बाढी हेर्दाखेरि हाम्रा बाटा त्यो चाहिँ चाहिँ बागमती मलाई अस्ति युएन पार्कको चाहिँ साइडबाट हिँड्दै चाहिँ हेर्दै हिँडिराखेका थिएँ गर्दाखेरि चाहिँ खोलाको भाग त्यसपछि गएर युएन पार्कको भाग त्यसपछि चाहिँ सडक अनि त्योभन्दा पछाडि गएर व्यक्तिका घरसम्म त पुगिरहेछ घरको पनि एउटा चाहिँ तलाको त सटेन भागसम्म चाहिँ पुगिरहेछ भनेपछि त हाम्रो प्लानिङमा टोटलमा हाम्रो फल्ट छ कमी छ हामीले त्यो कुरालाई चाहिँ विचार गरिकन हाम्रो प्लानिङको फ्रेमवर्क हामीले बनाउन सकेनौँ एउटा त्यो चाहिँ झकझका छ तर प्लानिङ चाहिँ राइटली चाहिँ हामी गर्न सकेनौँ खोलाले जुन खालको चाहिँ बहावको त्यो क्षेत्र यसलाई चाहिन्छ भन्ने खालको कुरा हो प्लानिङ गर्दाखेरि हामीले मान्छेको लागि गर ला प्लानिङ गर्छौँ मान्छेलाई प्लानिङ गऱ्यौँ तर प्रकृतिले के खालको चाहिँ स्वरूप लिन सक्छ भन्ने कुराको लागि पनि प्लानिङ गर्नुपर्छ नि त होइन त्यो चिजमा प्लानिङमा हामी गएको छैनौँ एउटा प्लानिङकै सिस्टममा हाम्रो कमजोरी त्यहाँनिर देखियो अस्तिको यो गर्दाखेरि देस्रो दोस्रो चाहिँ मान्छेको चेतनाको हिसाबले अब आवश्यकता छ जनतालाई विभिन्न हिसाबले आर्थिक हिसाबले विभिन्न कारणले खोलाका किनारदेखि सबै ठाउँमा मान्छेहरू बसोबास गरेको छ अनि एक्सेसिबिलिटी सजिलो रो छ चा। रोजगारी चाहिँ सहरको केन्द्रमा चाहिँ बढी हुन्छ त्यसले गर्दा उनीहरू त्यो नजिकमा चाहिँ बस्ने खालको खोज्दाखेरि चाहिँ ठाउँ चाहिँ खोलाका किनार यस्तोमा बस्ने खालको भइरहेको छ तर सँगसँगै एक खालको यो जुन जोखिमको जुन खालको पक्ष छ त्यसमा चेतनाको हिसाबले मान्छेको चेतनाको हिसाबले पनि हामी कति अवस्थामा चाहिँ हामीले त्यसलाई पनि मान्छे आफैले समाज आफैले त्यसलाई पनि कतिपयसँग अटेर गरेका छौँ त्यो पनि देखिरहेछ हामी खोलाको ठ्याक्कै किनारमा जानेर चाहिँ विगतको विभिन्न समयमा त्यो बाढी आएको कुराको चाहिँ सङ्केतहरू छन् ठाउँहरू छ तर त्यसबाट हामीले चाहिँ त्यो गरिरहेका छैनौँ दोस्रो तेस्रो चाहिँ एकपटक आएको मात्रै बाढी होइन विगतको हामी पचास साठी सत्तरी वर्ष अगाडिबाट चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ त्यसको चाहिँ त्यो खालको क्रम चाहिँ त्यो देखिरहेको छ तर पछिल्लो समयमा त अहिले हामीले भन्यौँ क्लाइमेट चेन्जको कारणबाट आएको निम्तिको चाहिँ यो विपत्तिको प्लस चाहिँ तपाईँको नमुनाको रूपमा अझै गइरहेको छ र अझै यो चाहिँ घट्नेवाला छैन यो बढ्ने नैवाला हुन्छ किनकि क्लाइमेट चेन्ज त नयाँले लेभलमा छ अतिवृष्टि खण्डवृष्टि अना के अरे चाहिँ तपाईँको चाहिँ अनावृष्टि यस्तो खालको अवस्था त तपाईँको आउने नैवाला छ किन कहीँ बेसरी पर्ने कहीँ पर्दैन पर्ने सुक्ख आउने यो खालको परिवर्तन आउनेवाला त छ किनकि हामी चाहिँ क्लाइमेट चेन्जको जतिसुकै कुराहरूमा गरी गरे तापनि त्यो स्केलमा चाहिँ त्यसलाई चाहिँ मौसम परिवर्तनको त्यो पक्षलाई चाहिँ रोक्ने लेभलमा अन्तर्राष्ट्रिय हिसाबमा हाम्रो चाहिँ तपाईँको ठुल्ठुला खालका अन्तर्राष्ट्रिय सम्मेलनहरू भएको छ यो गर्ने त्यो गर्ने भनेर अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हामीले चाहिँ दस्तावेजहरू पारित गरेका छौँ के गरेका छौँ तर पनि कारणको तहमा आउँदाखेरि चाहिँ हामी त्यो स्केलमा कारणमा आइसकेका छौँ र त्यो लेभलको चेन्जलाई हामीले चाहिँ त्यही एडप्ट गरेर जान सक्ने खालको अवस्था अझै पुगिसकेका छौँ त्यसले ठुलो लेभलको लगानी चाहिँ त्यसले अपेक्षा गरिरहेको छ त्यसपछि इफोर्ड गरिरहेको छ पोलिसीमा रिफर्म खोजिरहेको छ गभर्नेन्समा रिफर्म खोलिरहेको छ त्यो चिजमा हामी जान सकिरहेको छैनौँ भने भोलि आउनु सक्ने खतरा चाहिँ अझै छ चा, त्यसलाई हामीले चाहिँ अझै चाहिँ चेतना चाहिँ त्यो गर्न सकिरहेका छैनौँ त्यसैले हामीले चाहिँ विगतमा हाम्रा राम्रा अनुभव पनि छन् नि काम पनि राम्रोसँग गर्न सकेको अनुभव पनि छन् हामीलाई तर त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग बुझ्न नसकेको हिसाबले चाहिँ दिन्छु म चाहिँ तपाईँको यो भित्र छिर्नु अगाडि चाहिँ हामी विपदको हाम्रो गर्वमा विपद छ हाम्रो प्रकृतिमा विपद छ सुन्दरता छ सम्भावना छ स्रोत साधन छ एकदम राम्रो पनि छ तर सँगसँगै त्यो सम्भावनाको भित्रमा चाहिँ जोखिम पनि सँगसँगै बसेको छ भूकम्प जाने कुरामा हाम्रो चाहिँ अर्थको फल्ट लाइनमा छौँ हामी हाम्रो बेला बेलामा चाहिँ फर्केर फेरि भूकम्प आउँछ त्यो निश्चित आउँछ कहिले आउँछ थाहा था छैन था था आउन आउँछ होइन त्यो एकोमुनेटेड जुन खालको इनर्जी छ अहिले तपाईँको चाहिँ टेक्ट्रोनिक प्लेटको मुभमेन्टको कारणबाट त्यो आउँछ त्यो कुराको जग छ एउटा दोस्रो मनसुनको चाहिँ सिजन जुन हुन्छ हाम्रो त्यसमा चाहिँ अत्यधिक वर्षा हुनसक्ने बाढी पहिरो यो खालको कुराको अवस्था छ त्यो मौसमको कुराले पनि छ चा। हाम्रो चाहिँ भूगर्भको कारणले पनि छ भूगर्भ हाम्रो अत्यन्त काँचो भूगर्भ हो निरन्तर रूपमा हाम्रो पाहाडहरू माथि उठिरहेको छ टेक्ट्रोनिक प्लेटकै त्यो मुभमेन्ट साइडको कुराले जोलोजीमा भूगर्भमा हाम्रो चाहिँ त्यो प्रभाव पारेछ हाम्रो त्यसैले हाम्रा पाहाडहरू कमजोर छन् हाम्रो पाहाडहरूमा चाहिँ पहिरो जान सक्ने पर्याप्त मात्रामा छ चा। माथि चाहिँ तपाईँको सबभन्दा हाइएस्ट हिमालय त्यसपछि पाहाड त्यस तराईको खालको चाहिँ हाम्रो संरचना त्यसरी छ नदीको फ्लो पनि त्यसरी भइरहेछ र पानी बग्ने पनि त्यसरी हुन्छ त्यस हुँदाखेरि हाम्रा पहिरो आउन सक्ने पाहाडमा प्रबल लेभलको सम्भावना छ किनकि माटो खुकुलो छ चा। त्यस पछाडि गएर त्योभन्दा तल आइसकेपछि चाहिँ तराई क्षेत्रमा बाढी आउने खालको कुरा चाहिँ डुबान हुने कुराको पनि निश्चित छ त्यो खालको अवस्था त्यहाँनिर छ खोला नदीहरू त्यो अझै त्यसभन्दा अझै चाहिँ हामीले अहिले चाहिँ सहरीकरणको जुन प्रक्रिया छ त्यो प्रक्रियामा त पानी चाहिँ पर्कुलेसन भएर तल चाहिँ छिर्ने कुरा नगराइकन कङ्क्रिटको हाम्रो संरचना बनाइराखेका छौँ त्यसले त पानी कलेक्सन भएर हाम्रो खोला नालामा चाहिँ गएर चाहिँ हुन्छन् त काठमाडौँमा अहिले आउँदाखेरिको एउटा कारण चाहिँ हिजो खेत बारी कहाँ कहाँ हुन्थ्यो त्योबाट पानी त्यहीँ ठाउँबाट सिपेज भएर तल झर्थ्यो आज त्यो पानी कलेक्सन गरेर हामी घर बनाएछौँ सडक बनाएको छौँ कङ्क्रिटका संरचना बनाएको त्यो सबै कलेक्सन हुन्छ र एक ठाउँबाट गएर ढलबाट कहाँबाट खोलामा पुग्छ त्यसले पनि तपाईँको पानीको मात्राको भोलुम पढाएर लिएर जान्छ हिजोभन्दा आजभन्दा चालिस पचास वर्ष र अहिले अनि त्यो खालको फरक छ भनेपछि त्यहाँनिर पनि समस्या छ भनेपछि चाहिँ बाढी आउन सक्ने पहिरो जान सक्ने कुराको बारेमा हाम्रो भूगोल नै त्यस्तो खालको अवस्थामा छ त्यो छ त्यसमाथि हामीले बनाउने बाटो हामीले बनाउने संरचना हाम्रो त्यो त्यहाँदेखि तपाईँको प्लान ढङ्गले चाहिँ नगर्ने खालको कुराले गर्दाखेरि त्यसलाई थप चाहिँ तपाईँको वृद्धि हुने खालको त्यहाँनिर पनि बनाएर राखेको छ भनेपछि यो होल सिस्टम हाम्रो चाहिँ राम्रो सम्पूर्ण कुरा हुँदाहुँदै पनि हाम्रोमा तपाईँको प्रकृतिको कारणले र चाहिँ चाहिँ भूगोलको भूगर्भको कारणले चाहिँ दुइटै कारणले गर्दाखेरि हामी त्यहाँनिर जोखिममा छौँ त्यो आगलागेको कुरा गरौँ त्यो चाहिँ अरू विभिन्न खालका विपत्तिहरूकोसँग रिलेटेड कुराहरूमा त्यहाँनिर छ त्यताखेरि हामी विपत्तिको यसमा चाहिँ अवस्थामा छौँ त्यसैले हामीले कहाँनिर सोच्न जरुरी छ भन्दाखेरि चाहिँ हामी ऐन कानुन नियम संरचनाको कुराहरू छँदैछन् त्यसभन्दा पहिलो कुरा हाम्रो जीवनशैली हाम्रो खाने बस्ने हिँड्ने डुल्ने समग्र कुराको चाहिँ हाम्रो जीवनशैली भनौँ न मान्छेको मान्छेको जीवनशैली डेली लाइफ वार्षिक लाइफ त्यो होल चाहिँ साइकलमा चाहिँ तपाईँको हामी त्यो लेभलको चेतनाको स्तर हाम्रो भित्र विकास हुन जरुरी छ एउटा त्यसले के के गराउँछ त्यसपछि त्यसले के के परिवर्तन आउँछ मान्छेको जबको माइन्डसेटमा त्यो ढङ्गको खालको हामीमा विपत्तिमा छौँ विपदमा छौँ जोखिममा छौँ भन्ने कुराको जब अनुभूति हुन्छ त्यसपछि होल सोसाइटीले के गर्छ जनप्रतिनिधि त्यसका अङ्ग हुन् कर्मचारी समेत त्यसको अङ्ग हो कानुन त्यसै ढङ्गले चाहिँ गाइडेड भएर जान्छ र त्यसपछि सही ट्र्याकमा जाने खालको अवस्था भन्छ पहिलो कुरा समाजको चाहिँ तपाईँको माइन्ड सेटको हिसाबले हामी जोखिममा छौँ यसलाई ख्याल गर्नुपर्छ भन्ने खालको समग्रको न्यारेसन भाषी सृजना हुने कुरा चाहिँ महत्त्वपूर्ण छ चा। हाम्रोमा एउटा ठुलो समस्या के छ भने हामी बिर्सन्छौँ जोखिम आउँछ एकैचोटि चाहिँ हामी चाहिँ एकदमै त्यसमा सेन्टिमेन्टमा भावना बेसरी हुन्छौँ बर्बादी भएको पनि भन्छौँ त्यो आउँछ भावना तर निश्चित समय पछाडि त्यसपछि त्यो सबै हराउँदै जान्छ र त्यसपछि फेरि हामी उहीँ ठाउँमा उस्तै ढङ्गको उही ढाँचामा पुग्छौँ परिवर्तन आउने कुराको कमी हुन्छ यो एउटा चाहिँ हामीमा छ जहाँसम्म अब कानुन नीति नियमदेखि सबै कुराहरू संस्थाको संरचना जनशक्ति लगायतको कुराहरू गर्ने भने यो सबै कुरालाई चाहिँ सही ट्र्याकमा लानुलाई यहाँले ठिक भन्नुभयो हामीलाई सबभन्दा पहिला कानुन चाहियो कानुन त्यो अनुसार चाहिँ हामीले छ कि छैन त्यहाँनिर हेर्नु पऱ्यो कानुनले नै सबैलाई परिचालन गर्ने हो गभर्न गर्ने हो नीति त्यो अनुसार गर्ने हो जसको आधारमा त्यो डिरेक्सन सेयर गर्छ संस्थाको संरचना जसले त्यो कुरा कानुनको कार्यान्वयनको कुराको बारेमा सुनिश्चित गरेर जान्छ वित्तीय स्रोतको व्यवस्थापन जनशक्तिको व्यवस्थापन त्यसले चाहिँ तपाईँको त्यो इनपुटको काम गर्छ र त्यसपछि अगाडि बढ्ने खालको कुराको लागि सुनिश्चित गर्छ यो खालको कुराहरू हामीसँग चाहियो यो सबै कुराको लागि चाहिँ फेरि कानुन भइसकेपछि हामीले चाहिँ प्लानिङ फ्रेमवर्क चाहियो योजना चाहियो त्यसको खाका चाहियो जसको आधारमा हामी सबै कामहरू अगाडि बढाउँछौँ त्यो हिसाबले हेर्दा हामीमा भूकम्प पछाडि बहत्तर सालको भूकम्प पछाडि हामीले जुन चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण प्राधिकरण राष्ट्रिय पुनर्वाह प्राधिकरण बनाएर एउटा यी विशिष्ट संरचना बनाएर पुनर्निर्माणको कामलाई हामीले सम्पन्न गऱ्यौँ ठुलो जोखिम आए अप्ठ्यारा आए जटिलता आए आरोह अवरोह आए तल र माथि भयो सबै कुरा भयो तर नेपालले नेपाल नेपाली समाजले समुदायले सरकारले नेपाली जनताले समग्रतामा अन्तर्राष्ट्रिय समुदाय समेतलाई परिचालन गरिकन हामीले एउटा सामर्थ्य देखायौँ एउटा क्षमता देखायौँ नेपालले सक्छ नेपाल चाहिँ कम्युनिटी रिजिलियन्ट कम्युनिटी छ त्यसले चाहिँ तपाईँको उत्थानशील छ त्यसले चाहिँ पिपदलाई सामना गरेर पनि अगाडि जान सक्दो रहेछ है र त्यसपछि गएर राहत उद्धारदेखि लिएर गएर पुनर्निर्माण पुनस्थापनको काममा हामीले एउटा उदाहरणीय नमुना प्रस्तुत गऱ्यौँ जसलाई आज संसारले मुक्त घण्डले प्रशंसा गरिरहेछ राम्रो भएको छ संसारले गरिरहेछ जनताले गराएको छ जनताले चाहिँ अपेक्षा थिएन जनता के अरे चाहिँ उसले सरकारले तिन लाख रुपियाँ पैसा दिन्छ र त्यो पैसा साँच्चै हो र विगतको अनुभवको हिसाबले त यो गर्ला भने कुनै विश्वास थिएन नि यो हैटी बन्ने भयो बर्बादै भयो भन्ने त न्यारेसन थियो तर हामी त्यो न्यारेसनलाई बदलदियौँ हामीले त्यो कुरा गर्न सक्यौँ त्यसो गर्नुको पछाडि हामीले चाहिँ हेर्न के जरुरी छ नि अहिले के छ भन्ने कुरामा जानु अगाडि चाहिँ हामीले विगतमा गरेका चाहिँ कामहरूको अनुभव चाहिँ हाम्रो के रह्यो भन्ने कुरा चाहिँ सँगसँगै जोडेर हेर्नुपर्छ भन्ने लाग्छ त्यसरी हेर्दा धेरै अगाडि त हामी धेरै कुरामा सफल हुन सकिराखेका थिएनौँ सायद कोसीको बाढी होस् पैँतालिस सालको भूकम्प पनि हामीले भनेअनुसार के के लर्निङ छ तर ठुलो स्केलमा हामीले गर्न सकेनौँ तर बहत्तर सालको भूकम्पले यो चाहिँ तपाईँको पुस्ताले बिहोरेको सबैभन्दा ठुलो विपदमा हामीले सक्सेसफुल इक्जाम्पल गऱ्यौँ र त्यसको पछाडिको एउटा महत्त्वपूर्ण कारण विशिष्ट कानुनी व्यवस्था थियो विशिष्ट संस्थाको संरचना थियो स्वायत्त एउटा चाहिँ निकाय थियो त्यसमा चाहिँ काम गर्ने कुराको नेतृत्व लगायतको चाहिँ चाहिँ तपाईँको जनशक्तिको एउटा चाहिँ एउटा विशिष्ट खालको व्यवस्थापन चाहिँ हामीले गरेका थियौँ वित्तीय स्रोतको एउटा चाहिँ सहितको योजनाको खाका थियो पाँच वर्षको चाहिँ एउटा प्लानिङको फ्रेमवर्क थियो त्यो प्लानिङ फ्रेमवर्कले सबलाई त्योभित्र हिँडाउने काम गरेको थियो एउटा नीतिगत व्यवस्था थियो पोलिसी त्यो पोलिसीबाट नै पुनर्निर्माण गाइडेड हुनुपर्छ भन्ने थियो र त्यसैबाट गाइडेड हुने खालको अवस्था भएको थियो र त्यसपछि गरेर सङ्गठन संरचना जनशक्ति लगायतको व्यवस्थापनको माध्यम मार्फत हामीले समग्रै परिचालन गरेर यो काम चाहिँ हामीले सफल गरेँ भनेपछि त्यो हिसाबले त्यो आलोकमा हेर्दाखेरि अहिलेको अवस्थामा त्यसपछि हामीले त्यही त्यही कुरालाई विचार गरिकन के गर्यौँ भन्दाखेरि चाहिँ एउटा विशिष्ट संस्थागत संरचना चाहिने रहेछ पुननिर्माणको लागि हाम्रो नियमित सरकारी संरचनाहरूको खाकाबाट मात्रै पुनर्निर्माण र पुनर्स्थापना यस्तो ठुलो स्केलको काम चाहिँ सम्पन्न गर्न गाह्रो हुँदो रहेछ एउटा कुरा दोस्रो पुनर्निर्माण र पुनर्स्थापनाको यो अवस्थामा आउनुभन्दा अगाडि विपदको न्यूनीकरण गर्ने थुप्रै उपायहरू रहेछन् त्यो गर्न सकेको अवस्थामा यो विपद आउँदाखेरि विपद आउँछ त्यो त हामीले चाहिँ रोक्न सक्दैनौँ पानी नै पर्ने कुरालाई चाहिँ रोक्न त सक्दैनौँ भूकम्प पनि जाने कुरालाई त रोक्न त सक्दैनौँ तर त्यसबाट बस्ने उपाय चाहिँ हामी गर्न सक्छौँ हाम्रो जी जीवदन जाने के गर्ने भनेको हाम्रो प्लानिङ हाम्रो संरचना हामीले बनाउने चाहिँ त्यो चाहिँ भौतिक चाहिँ जे जे चिज छ त्यसले चाहिँ हामीलाई यस्तो स्थितिमा पुऱ्याउँदो रहेछ भन्ने बुझ्यौँ यहीँ बाढीमा आउँदाखेरि चाहिँ हामीले खोला किनारमा बनाएको घरहरू लगायतको कुरामा बाढीले बगायो नि अन्यत्र त बगाएको छैन नि दुःख त त्यहीँनिर पाएको अवस्था भयो नि पहिरो जाने ठाउँमा चाहिँ बनेको घरहरूमा पहिरोबाट पुगेको स्थिति भयो नि अन्यत्र त त्यस्तो भएको छैन त्यसले गर्दा यो कुरालाई चाहिँ व्यवस्थापन गरेर जाने हो भनेदेखि त हामी सकिँदो रहेछ एउटा कुरा चाहिँ हामीलाई चाहिँ त्यो कुरा चाहिँ हामीले विगतमा चाहिँ बुझ्दाखेरि त्यो कुरा बुझेको त्यसैले विपदको न्यूनीकरण गर्ने महत्त्वपूर्ण रहेछ पुनर्निर्माण पुनस्थापनमा चिर्नुभन्दा पहिले न्यूनीकरण गर्ने त्यसो गरेपछि धेरै चाहिँ न्यून हुन्छ कम हुन्छ एउटा समस्या छ समस्या के छ भन्दाखेरि गभर्मेन्टको रेगुलर काम गर्ने इन्टिटिजहरू मन्त्रालय विभाग त्यस त्यसअन्तर्गतका निकाय त्यो संरचना त्यो रेगुलर काम गर्ने निकाय अन्तर्गतका संरचनाहरू छन् र केही संरचनाहरू हाम्रो विशिष्ट संस्थागत संरचनाहरू चाहिँ हामीले बनाएका छौँ त्यो विशिष्ट काम गर्ने परिजनका लागि जनरली चाहिँ बेला बेलामा हाम्रो रेगुलर काम गर्ने चाहिँ इन्टिटिजहरूको अरूले विशिष्ट रूपमा चाहिँ बनाएका संरचनाहरूलाई बुझ्ने कुरामा कतिपय अवस्था राजनीतिक तहमा पनि बुझ्ने कुरामा ब्युरोक्रेटिक तहमा पनि बुझ्ने कुरामा चाहिँ त्यहाँनिर एक खालको समस्या देखिन्छ त्यो समस्या के छ भन्दाखेरि चाहिँ होइन यो काम त हामी आफै निरन्तर नियमित त्यो संरचनाबाट काम गरिहाल्थ्यो भने यो विशिष्ट छुट्टै यस्तो खालको संरचना किन चाहियो र एउटा माइन्डसेट हाम्रो सिस्टमभित्र छ हाम्रो सरकारको स्थायी सरकारको माइन्डसेटभित्र यस्तो किन चाहिन्छ र भन्ने खालको छ एउटा मैले पुनर्वाण प्राधिकरणमा बिहोरेको कुरा पनि त्यो छ र मैले विगतमा अरू बिना एनटिटीमा काम गर्दाखेरि त्यस्तो खालको अनुभवहरू मेरो मसँग थुप्रै कुराहरू छन् एउटा त्यो दोस्रो चाहिँ अर्को कुरा चाहिँ पोलिटिकल लेभलमा पोलिटिकल लेभलले यसलाई कसरी हिँडाउने भन्ने खालको कुरामा चाहिँ सब डिटर्मिनेसन कस्तो छ कुन लेभलको कमिटमेन्ट छ त्यो चिज अर्को पाटो छ स्ट्रङ कमिटमेन्ट भएपछि धेरै चिज चाहिँ तानिँदो रहेछ म त्यो अलिकति केही कुरा सन्दर्भ बताउँला अहिले तेस्रो कुरा त्यो इन्टिटीको नेतृत्वमा रहेको जो हो जो लिडरसिप हो उसको कमिटमेन्ट र त्यसपछि त्यो इन्टिटीले लिएको भिजन त्यसको प्लान त्यो प्लानिङको खाका म कुन ठाउँमा कुन टाइममा कति कुन टार्गेट चाहिँ हो मेरो त्यहाँनिर म कसरी पुग्छु त्यसको कार्यजना मालिस्टोन त्योप्रतिको प्रतिबद्धता यो चिज चाहिँ अर्को इम्पोर्टेन्ट कुरा हुँदो रहेछ जसले सबैलाई बाँधेर एक् लिएर आउँछ सबैलाई समेटेर एक ठाउँ लिएर आउँछ लैजाँदो रहेछ मेरो तेस्रो अनुभवको कुरा हिसाबले चौथो कुरा जब तपाईँ यो कुरा ल्याउनुहुन्छ ल्याइसक तपाईँको रिसोर्स जनशक्तिको हिसाबले रिसोर्स वित्तीय हिसाबको पैसाको रिसोर्स फाइनेन्सियल रिसोर्स र तपाईँको ह्युमन रिसोर्स यो चिज चाहिँ अर्को पाटो हुँदो रहेछ पाँचौँ यो सबै कुरालाई कानुनमा लिएर जानको लागि चाहिँ कानुनी हिसाबको स्वायत्तता तपाईँ लिगल हिसाबले तपाईँलाई कतिको स्वायत्तता हुनुहुन्छ तपाईँ कति चाहिँ डिसन गर्न सक्ने क्षमता तपाईँसँग छ क्यापसिड चाहिँ वी आर अल तपाईँको चाहिँ उस हामी सबै कानुनबाट थियौँ कानुनी राज्य हो कानुनमा त बाहिर गर्दा केही पनि गर्न सकिँदैन कानुनी हिसाबले तपाईँलाई भएको स्वायत्तताको लेभल कति हो र त्यो स्वायत्तता भए तापनि त्यसको एक्सेप्टेन्स स्वीकार्यता गभर्मेन्टको समग्र सिस्टमभित्रको स्वीकार त कति छ त्यो चिज पनि अर्थ लागेको रहेछ यो चा पाँच छवटा यो कन्टेक्सबाट हेर्दाखेरि विगतको कुरालाई रिकल गर्दाखेरि आज तपाईँले सम्झाउनु भयो मलाई मैले सम्झिन्छु एउटा कन्फ्युजन थियो ब्युरोकेटिक संरचनादेखि समग्रतामा यो राष्ट्रिय पुनरा प्राधिकरण बनाएर यो जिरोबाट सुरु गरेको इन्टिटीले खेर गरिखान्छ र यो के हुन्छ र यो हुनेवाला छैन कर्मचारी छैन के छैन के छैन यो बल्लल्ल गरेर पोलिटिकल वा डोनरदेखि सबैको प्रेसरले बनाएको इन्टिटी हो भन्ने माइन्डसेट सेट ब्युरोक्रेटिक सिस्टमदेखि ओभरअलमा एक खालको माइन्डसेट थियो सक्दैन भन्ने थियो जनरली त हेर्दाखेरि त के सक्ला र यत्रो यत्रो सरकारको संरचना छ त्यो मैले आफै कुर्सी टेबल लिएर आएर के गरेर दुईजना कर्मचारी लिएर हिँडेर सुरु गरेको कुरा न हो त्यो शून्यबाट सुरु गरेँ हो नि त त्यो एक्लै बेला स्वाभाविक हो तर तपाईँले त्यसलाई कसरी चाहिँ तपाईँको स्ट्रक्चर गरेर लिएर जानुहुन्छ फ्युचर प्लान कसरी लैजान्छ प्रत्येक पटकको एचिभमेन्ट कसरी गर्दै जानुहुन्छ भन्ने कुरामा त्यही निर्भर हुँदोरहेछ र चाहिँ हामीले त्यो गरे पनि मैले पुस बाह्र गतिको समेले पनि माघ दुईमा चाहिँ खारेजना जनताको विचार लिएर आएँ विहँगम हिसाबले टोटालिटीमा हेर्दाखेरि त्यो अठहत्तर सालमा जतिखेर हामीले यो राष्ट्रिय तपाईँको नेपाल उत्थानशील नेपाल निर्माण गर्ने सन् दुई हजार तिससम्मको जुन चाहिँ योजनाको खाका बनाएका थियौँ त्यो खाकाले कानुन संस्थागत का संरचना पैसाको व्यवस्था जनशक्ति कानुनको प्रक्रिया लगायतको बारेमा र पछि टोटालिटीमा एउटा फ्रेमवर्क बनाएको छ नेपाल डिजास्टर रेजिलेन्स फ्रेमवर्क ट्वेन्टी थर्टी त्यो खाकालाई सबभन्दा पहिला समातौँ अपडेट गर्नुपर्छ अपडेट गरौँ त्यो खाकालाई पारित गरेर लिएर जाउँ त्यसले चाहिँ समग्रताको एउटा दृष्टिकोण दिएको छ त्यो दृष्टिकोण अनुसार एक दुईवटा कुरालाई मात्रै भन्छु त्यो भित्र चाहिँ त्यो खाकाभित्र छ त्यो त्यही प्राधिकरणमा छ आजसम्म त्यो खाका पारित भएको छैन मेरो चाहिँ मलाई चाहिँ भन्नु हो भनेदेखि पहिला त्यो खाकालाई समातौँ र त्यसबाट जाउँ त्यसले पैसा कति चाहिन्छ सम्म दिएको छ न्यूनीकरणलाई कति चाहिन्छ अहिलेको पुनर्स्थापन र पुनर्निर्माणलाई अथवा डिजास्टर भएपछि वा आउने त अझै प्लस भएर गएकै छ एउटा पैसा कसरी व्यवस्थापन गर्ने त्यसका तरिका के हुन् भन्ने पनि छ त्यहाँनिर त्यसमा एउटा यो दोस्रो सबै मन्त्रालयहरू र सबै तहका सरकारहरूले आफ्नो कार्यप्रणालीमा आफ्नो विकास योजनामा विपद व्यवस्थापनलाई एउटा अभिन्न अङ्गको रूपमा अङ्गीकार गर्नुपऱ्यो हरेक मन्त्रालयले सबै मन्त्रालयहरूले गभर्नेन्ससँग रिलेटेड मन्त्रालयले गभर्नेन्सको पर्सपेक्टिभबाट डेभलपमेन्टसँग रिलेटेड मन्त्रालयले डेभलपमेन्टको पर्सपेक्टिभबाट फाइनेन्ससँग रिलेटेड मन्त्रालयले फाइनेन्सिङ पर्सपेक्टिभको पर्सिपिटिभबाट डिजास्टरलाई केन्द्रबिन्दुमा राखेर हाम्रा सम्पूर्ण विकास प्रयास र चाहिँ गभर्नेन्सका सिस्टमहरूलाई चाहिँ तपाईँको कसरी लैजाने भन्ने खालको खाका बनाउनु पऱ्यो र त्यो अनुसार हेर्ने विङ्ग चाहियो प्रत्येक ठाउँमा त्यो विङ्ग्सहरूलाई विपद व्यस्थान प्राधिकरणले समन्वय गर्नु पऱ्यो एकीकृत ढङ्गले लैजानु पऱ्यो त्यो दृष्टिकोण त्यसो भइसकेपछि प्रत्येक योजना सडक बनाउँदाखेरि स्थानीय तहले बनाउने सडक बनाउँदाखेरि पनि विपद व्यवस्था त्यहाँ पनि चाहिँ विपद व्यवस्थानको विङ चाहियो प्रदेशमा पनि विङ चाहियो त्यसले के गर्नु पऱ्यो भन्दाखेरि सडक बनाउँदाखेरि स्थानीय तहले बनाउने सडकमा पनि विपद व्यवस्थाको कम्पोनेन्टबाट स्क्रिनिङ गर्नुपऱ्यो डिजास्टर स्क्रिनिङ जसरी एआइए गर्छौँ नि हामी इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरे जस्तै डिजास्टर इम्प्याक्ट एसेसमेन्ट गर्नुपऱ्यो अब विपदको सम्भावना के छ चा। वातावरणीय चाहिँ हिसाबले आउने प्रभाव आउँछ क्लाइमेट चेन्जको रिक्स वा अरू प्राकृतिक विपत्ति अरू विभिन्न खालको विपत्तिबाट चाहिँ हुनसक्ने चाहिँ सम्भावित जोखिम के हो त्यो कुरा आकलन गर्यो त्यो जोखिमको व्यवस्थापनको तरिका के हो त्यसको निम्ति के रिसोर्स चाहिन्छ के व्यवस्थापन चाहिन्छ त्यो कुरा बनाउनु पऱ्यो प्लान र त्यो प्रोजेक्टको कस्टभित्र हाल्नु पऱ्यो त्यसपछि बन्ने बाटो सुरक्षित बाटो बन्छ त्यो बनाउँदाखेरि सुरक्षित बन्नलाई चाहिने मापदण्ड के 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 भन्ने खालको कुरालाई विपरीत सम्प्राधिकरणले बनाएर दिन पऱ्यो त्यसको आधारमा एकीकृत खालको खाका बन्छ वा स्थान विशेष अनुसारको खाका बन्छ त्यस्तै खालको कुरा प्रदेश सरकारको सडकमा लागु हुन्छ त्यस्तै कुरा सङ्घीय सरकारको सडकमा लागु हुन्छ भवन बनाउँदा त्यस्तै अरू समग्र चाहिँ विकासका जति पनि कामहरू गर्दाखेरि त्यसरी जानुपऱ्यो यो सबै कुराहरूको निम्ति इन्टिग्रेटेड प्लानिङ चाहियो एकीकृत योजना चाहियो काठमाडौँ उपत्यकाभित्र गर्दाखेरि चाहिँ स्थानीय तहले बनाउने एकीकृत एक योजनाको खाकामा विपद व्यवस्थापन एउटा इन्ट्रिकल कम्पनीहरू हुनुपऱ्यो त्यसमा के हुनु पऱ्यो भन्दाखेरि रिक्स सेन्सिटिभ ल्यान्ड युज प्लान भन्छौँ नि हामी होइन जोखिम संवेदनशील क्षेत्र कहाँ कहाँ हुन् नदीको किनार बाढी जाने पहिरो जाने अरू खालको जोखिम यस यस्तो छ यो ठाउँमा यो कुरा गर्न हुने यो ठाउँमा यो कुरा गर्न नहुने भन्ने मापदण्ड बनाउनु पऱ्यो त्यसबाट गाइडेड हुनुपऱ्यो त्यही त्यही ठाउँमा त्यहीँ खालको पूर्वाधार त्यही खालको मापदण्ड फलो गरेर गर्नु पऱ्यो त्यसपछि त सुरक्षित बन्न सकिन्छ नि त प्लानिङ फेर फेर त्यो आउनु पऱ्यो त्यसपछि त्यो अनुसारको चाहिँ तपाईँको काम गर्दाखेरि प्लानिङ अनुसारको डेभलपमेन्टको प्रक्रिया अगाडि ल्याँदाखेरि रिसोर्स चाहिन्छ चाहे त्यो अर्थ मन्त्रालय होस् चाहे त्यो त्यसपछि गएर प्रदेशको अर्थ मन्त्रालय होस् स्थान तहको चाहिँ बजेटको चाहिँ काम गर्ने योजना महाशाखा होस् त्यसले त्यही अनुसारको बजेट र रिसोर्सको खाका त्यही अनुसार लैजानु पऱ्यो नि त त्यस्तै गरेर चाहे त्यो निजी क्षेत्रले बनाउने कुरा होस् निजी क्षेत्रले बनाउने चाहिँ तपाईँको पूर्वाधार अरू खालका योजनाहरूमा पनि उनीहरूले पनि त्यो मापदण्ड फलो गर्नु पऱ्यो तपाईँहरूले बनाउने घरमा त्यो मापदण्ड फलो गर्नुपऱ्यो वा हामीले बनाउने अरू पा, संरचनामा गराउनु पऱ्यो त्यो अनुसार जाने खालको मापदण्ड वा रेगुलेटिङ फ्रेमवर्क नियमनकारी चाहिँ तपाईँको खाका चाहिँ बनाएर दिएपछि त्यो कानुनअनुसार सबै चल्नु पऱ्यो कानुनको अनुगमन गर्ने काम चाहिँ ती विपत्त प्राधिकरणले गर्नुपऱ्यो वा तत् त्यस अन्तर्गत चाहिँ लिङ्केजमा रहेका विभिन्न तहका विपद स्थानका संयन्त्रले गर्नुपऱ्यो प्रदेशको जिल्लाको स्थानीय तहको त्यसले गर्नुपऱ्यो अनुगमन गर्नुपऱ्यो अनि राइट ट्र्याकमा गइकन हेर्नु पऱ्यो गर्ने त यहीँ हो नि त्यसो गऱ्यो भनेदेखि त हामी त सोल्युसनमा गइहाल्छौँ नि जान्छौँ नि त्यसैले डिजास्टर स्क्रिनिङ इज भेरी इम्पोर्टेन्ट डिजास्टर स्क्रिनिङ प्रत्येक तहको प्रोजेक्ट कार्यक्रम जे छ डिजास्टरको आँखाबाट हेर्ने कसैले हेरिदिनु पऱ्यो कुनै कुनै एउटा विङ हुनु पऱ्यो त्यसले हेर्नु पऱ्यो त्यसले चाहिँ केही कुरा चाहिँ सोध्नु पऱ्यो मापदण्ड अरू माथि एपेक्स लेभलको एउटा इन्टिटी हुनुपर्छ जस्ति त्यो कुराको ब्याकअप गरिदिएको टेक्निकल सपोर्ट मनिटरिङको सपोर्ट रेगुलेटिङ हिसाबले गर्ने कानुनको सपोर्ट स्ट्राटेजी यो सबै काम हेर्ने त्यो भनेको विपद व्यवस्था प्राधिकरण हामीले बनाएको त्यसलाई एलिभेटेड गरेर अर्को लेभलमा राम्रोसँग लिएर जाउँ सोल्युसन त छ त तर यो अनुसार गयो भने समाधान आउँछ भन्ने लाग्छ